कस्तूरी तिलकम ललाटपटली भक्ष्यस्थली कौस्तुभम न सागरी परमुक्तिकम करतली वेणुकरी कंकणम सर्वांगी हरिचंदनम सुललितम कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयति गोपाल चूड़ामणि। आदरणीय श्रोतृबेन, गीता चिंतन को क्रम में तपाईको सामु उपस्थित भएको छु। म हरिहर पोख्रेल। प्रारंभ में पतित पावनी गीता जो अत्यंत पवित्र ग्रंथ मानिन्छ, भगवान श्रीकृष्णले अर्जुनलाई निमित्त बनाएर मानव मात्रको निम्ति जुन सन्देश दिनुभएको छ, त्यही सन्देश जगतमाता पार्वतीले संसारमा पापको नाश गर्ने सबैभन्दा सार चीज के छ प्रभु सुन्न पाऊँ भनेर जब श्री महादेवसँग निवेदन गर्नुहुन्छ, अनि श्री महादेवले पार्वतीलाई बताउनु भएको, अनि त्यस्तै लक्ष्मीले सोधनी गर्दा विष्णुले बताउनु भएको यो गीता क्रमैसँग 5 अध्याय हुन्छ। 10 अध्याय हात, 1 अध्याय पेट, 2 अध्याय पाउ भएकी 18 अध्याय की गीता नै भगवान के अक्षर रूपिणी बाङ्मयी मूर्ति हुन्। इनको सेवाले सारा पाप नाश हुन्छन् भनेर बताइएको छ। 18 अध्याय को गीता पठन पाठन अनि श्रवण आदि सेवा द्वारा मानिसले के कस्तो फल पाएका थिए त्यसको इतिहास कथा समेत देखाएर सार पदार्थ वर्णन गर्नु भएको कारणले गर्दा गीता भन्दा उत्तम सार अजम्बरी वस्तु अर्को छैन भनेर श्री महादेवबाट गीता का 18 अध्याय को अपूर्ण महात्म्य सुनेर पार्वतीले पनि बडो श्रद्धा र भक्तिको साथ गीताजीको जप पाठ गर्नुभएको थियो। यो हुनै परमात्माबाट वर्णन गरिएका गीता महात्म्यको सार हो। हामीले पनि जानेर बुझेर श्रद्धा भक्तिपूर्वक गीताको एकाग्र चिन्तनले अनि यसको श्रवण पठन गर्नाले घरमा शान्ति मिल्ने, पारिवारिक मेलमिलाप हुने, सारा दुःख अनिष्टहरू नाश हुने र व्यक्तिले आफ्नो उन्नति गर्न सक्ने, समाजको उत्थान हुने, राष्ट्रको गरिमा बढ्ने भएको कारणले गर्दा गीता पवित्र ग्रन्थ मानिएर यसलाई श्रवण गराउने जमर्को गरेका छौँ। त्यसै अनुसार गीता पहिलो अध्यायको महात्म्य फल निवेदन गर्न चाहन्छु। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, पहिले एउटा जप ध्यान पूजा पाठ केही नगर्ने, मासु मदिरा आदि अभक्ष्य चीज खाने, बडो विषयी सुशर्मा नाम गरेको कुकर्मी ब्राह्मण थियो। त्यो ब्राह्मण सर्पले डसेर मृत्युलाई वरण गर्न पुग्यो। हजारौं नरकको भोग गर्दै गर्दै गोरु भएर जन्मियो। साह्रै दुःख पाएर मर्न लागेका त्यस गोरुलाई देखेर दया आउँदा एउटी वेश्याले आफ्नो पुण्य दिएर त्यसैको प्रभावले यमराजबाट छुटकारा पाएर पृथ्वीमा फेरि त्यो पूर्वजन्मको कुरा सम्झने सज्जन ब्राह्मण भएर जन्मन पुग्यो। त्यसले मलाई दिएको कुन पुण्य हो भनी वेश्यालाई सोद्धा मलाई त्यो पिंजराको सुगाले जो सुनाउँछ त्यही पुण्य दिएकी हुँ यस्तो त्यसले भने। सुगासँग सोद्धा त्यो भन्दछ, म पूर्वजन्ममा विद्वान भएर पनि रिस र रागले गुणीको द्वेष गर्ने, मान्य गुरुजनलाई निन्दा गर्ने बडो दुराचारी ब्राह्मण थिएँ। धेरै नारकीय भोग गरेर अहिले सुधा भएर जन्मेको छु। केही ऋषिकुमारबाट बारम्बार पाठ गर्दा सुनेको थिएँ, व्याधाले चोरेर यहाँ बेचिएको हुनाले त्यही सुनेको प्रथम अध्याय यिनीलाई सुनाएकी हुँ। सुधाको यो कुरा सुनेपछि त्यो सुधा ब्राह्मण र वेश्याले पनि त्यही पाठ गरे। परम पद प्राप्त गरेको पहिलो अध्याय गीताको पठन पाठन श्रवण मनन गर्नेलाई संसार रूपी महासागर तर्न कुनै पनि मुस्किल पर्दैन भनेर बताइएको छ। यही गीताको प्रथम अध्यायको सन्दर्भ हो। यो श्रवण गरौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नेपालीले बुझे कृष्ण गीता का धर्म को गति, गीता कोमल गीता को ज्ञान गर्दै यथामति। अर्जुन विषाद युग महाराज धृतराष्ट्र को प्रश्न। धृतराष्ट्र उवाच धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डवाश्चैव किम कुर्वन्त संजय। धर्मस्थान कुरुक्षेत्र बीच युद्ध दृढाशय कुरु पाण्डवले फेरि के गरे भन संजय। महाराज धृतराष्ट्रले जिज्ञासा राख्नुभयो, हे संजय, पुण्यभूमि कुरुक्षेत्रमा युद्धको इच्छाले जम्मा भएका मेरा छोरा दुर्योधन आदिले र पाण्डुका छोरा युधिष्ठिर आदिले यसपछि के गरे मलाई जान्ने इच्छा लागेको छ। पाण्डव सैन्य वर्णन। संजय उवाच दृष्ट्वा तु पाण्डवानिकं व्यूढं दुर्योधनस्तथा आचार्य उपसंगम्य राजा वचनमब्रवीत्। देखि पाण्डव सेनाको वज्रव्यूह महाधन श्री द्रोणाचार्यका साथ भन्न लागे सुयोधन। संजयले बिन्ती गरे, महाराज त्यस बखत पाण्डवहरूको सैन्यलाई वज्राकार व्यूह रचना गरेर तयार भएको देखेर महाराज दुर्योधन द्रोणाचार्यको नजिकमा गएर यस्तो कुरा भन्न लागे, पश्यताम पाण्डुपुत्राणाम आचार्य महतिम चमम व्यूढाम द्रुपदपुत्रेण तव शिष्येण धीमताम। हेर्नुहोस् गुरुकै शिष्य धीमान द्रुपदपुत्रले यो ठुलो पाण्डवी सेना हाँकिएको प्रयत्नले। हे आचार्य, हे गुरु, पाण्डवहरूको यो ठुलो सैन्यलाई हेर्नुहोस्, उनको व्यूह रचना बुद्धिमान शिष्य द्रुपदका छोरा दृष्टद्युम्न गरिएको छ। अत्र सुरा महेश्वासा भीमार्जुनः समायुधि युधानु विराटश्च द्रुपदश्च महारथ। यहाँ महाधनुर्धारी भीमार्जुन बराबर महारथी श्री द्रुपद युधान विराटर। यस सेनामा महाधनुर्धारी युद्धमा अर्जुन र भीमसेन जत्तिकै पराक्रमी धेरै सुरवीरहरू छन्। जस्तै युधान सात्विकी विराज राजा र महारथी महाराज द्रुपद। धृष्टकेतु चिकितान काशीराजश्च वीर्यवान पुरुजित कुन्तीभुजश्च शैव्यश्च नरपुङ्गव। धृष्टकेतु चेकितान काशीराज पराक्रमी पुरुजित श्री कुन्तीभुज शिविराज नराग्रणी। अनि धृष्टकेतु चेकितान त्यस्तै पराक्रमी काशीराज बहुजेता कुन्तीभुज र मनुष्यहरूमा श्रेष्ठ सैन्य छन्। युधामन्युश्च विक्रान्त उत्तमोजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्वं एव महारथ। उत्तमौजा युधामन्यु सौभद्र द्रौपदी सुत महारथी हुन्, रणमा छन् सबै सुराद्भुत। अनि पराक्रमी युधामन्यु वीर्यशाली उत्तमौजा सुभद्रा पुत्र अभिमन्यु त्यस्तै द्रौपदीका 5 पुत्र यी सबै महारथी हुन् भन्ने कुरा संजय बताउँछन्। र अनि बताउने क्रममा अगाडि भन्दछन्, एवं मुक्तो ऋषिकेशो गुडा केशेन भारत सेनयो रुभयोर्मध्ये स्थापयित्वा रथोत्तम। यस्तो अर्जुनले बिन्ती गरिएका नरोत्तम ती दुवै सैन्यको बीच राखेर रथ उत्तम। भरतवंशी महाराज गुडाकेश अर्थात् निद्रा आलस्य जित्नलाई अथवा घुँघरिएका केश भएका अर्जुनले यति बिन्ती गरेपछि श्रीकृष्ण अर्जुनको उत्तम रथलाई दुवै सेनाहरूको ठिक मध्यभागमा पुर्याउनुहुन्छ र अनि अड्याउनुहुन्छ र भन्नुहुन्छ, भीष्म द्रोण प्रमुखतः सर्वेषां च मयीक्षितां उवाच पार्थ पश्यैतान् समवेतान् कुरुनीति। भीष्म द्रोण अरू राजाहरूका सामुमा अनि बोल्नुभयो, पार्थलो हेर जम्बा कौरवै भने। अर्थात् भीष्म द्रोण सबै राजाहरूको सामुन्नेमा श्रीकृष्णबाट आज्ञा भयो, हे अर्जुन, यहाँ जम्मा भएका यी सबै कौरवहरूलाई तिमी हेर, तत्र पश्यस्थितान् पार्थ पितृन् अथ पितामहान् आचार्यान् मातुलान् भातृन् पुत्रान् पौत्रान् सखिंस्तथा। त्यहाँ अर्जुनले देखे बाबु बाजे सबैजना गुरु मामा दाजुभाइ छोरा नाति अनेकन। अर्थात् त्यहाँ अर्जुनले देखे कि आफ्ना बाबु काका बाजे अनि बडा बाजे गुरु मामा भाइ छोरा नाति असंख्य आफन्तहरूलाई देखे। त्यस्तै ससुरान सुरेन हृदयश्चैव सेनयो रुवयोरपि तान् समीक्ष्य कौन्तेय सर्वान् बन्धूनवस्थितं। त्यस्तै प्रेमी र ससुरा इत्यादि हजारन देखि दुवै स्नेहतर्फ आफ्ना बन्धुहरूकन। अर्थात् त्यस्तै ससुरा प्रेम गर्ने सबै आफन्तजनहरू माननीयहरू अनि मर्न र मार्नको निमित्त तयार परेका दुवैतर्फका सेनामा जम्मा भएका जब देखे अर्जुनले अनि अर्जुनलाई खेदको उत्पन्न भयो। अब अर्जुन भन्दछन् दृष्टविमं स्वजनं कृष्ण युत्सु समुपस्थितं लागि ठुलो दया दिक्क भई अर्जुनले भने कृपया परया विष्णु विपदनिदवम प्रभेद। हे कृष्ण देखि स्वजन युद्ध निम्ति खडा हुने। अर्थात् त्यस बखतमा माया लागेर कुन्तीका पुत्र अर्जुन बडो खिन्न भएर भन्न लागे हे कृष्ण युद्ध गर्नको इच्छाले यहाँ जम्मा भएका यी आफन्त बन्धुवर्गलाई देखेर मलाई बडो दुःख लागिरहेको छ र भन्दछन् निन्दन्ति मम गात्राणि मुखं च परिशुष्यति बेपसश्च शरीरे मे रोमहर्षश्च जायति। मेरा अङ्ग सबै गल्छन् मुख अत्यन्त सुक्दछ शरीरमा कम्प हुन्छ रोमाञ्च पनि आउँछ। अर्थात् मेरो शरीर अनि त्यसका अंग प्रत्यङ्गहरू अहिले किन हो सारा गलिरहेका छन्। मुख पनि सुकिरहेको छ ओठ फाटेको छैन। शरीर थरथरी काँप्न लागेको छ शरीरमा रोमाञ्च भइरहेको छ। गाण्डीवम संसते हस्तात् त्यक्त्वैव परिदयते न च शक्योम्यवस्थातुं भ्रमतीव चवेमन। हातबाट धनु खस्छ छाला भत्पति पोल्दछ टिक्नै सक्दिन यो चित्त बहुतै चक्कर आउँछ। अर्थात् मेरो हातबाट गाण्डीव धनु खसिरहेको छ र शरीरमा सबै दाह अर्थात् दुःखको अनुभूति भइरहेछ। यी आफन्तहरूको शोचनीय अवस्था सम्झेर रथमा म टेक्नै सक्दिनँ मन मेरो बेहोस जस्तो भइरहेछ। त्यसैले हे कृष्ण मलाई चक्कर लागिरहेछ हे प्रभु भन्नुहुन्छ अर्जुन। अनि त्यसको खेदको असर कसरी परिरहेको छ भन्ने सम्बन्धमा गीतामा भनिएको छ निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयो नुपश्यामि हत्वा स्वजनमा हवे। सारा लक्षण हे कृष्ण विपरीत म देख्दछु आपस्त मारिरणमा कल्याणै छैन ठान्दछु। हे कृष्ण हे प्रभु मलाई सबै लक्षण उल्टो भएको लागिरहेछ। यस युद्धमा आफ्नो कुल वंशलाई मासेर मलाई कल्याण हुने जस्तो पटक्कै लाग्दैन। त्यसकारण मलाई दुःखको अनुभूति भइरहेछ प्रभु म के गरौँ मलाई स्वजनको अत्यन्त मोह भइरहेछ भन्दै अर्जुन भन्दछन् न काङ्क्षे विजयम कृष्ण न च राज्यम सुखाने च किं नु राज्येन गोविन्द किं भोगै जीवितेन वा। यस्तो विजय चाहन्न सुख राज्य कुनै पनि के भयो राज्यले फेरि भोगजी बनले पनि। अर्थात् हे कृष्ण हे प्रभु म यस प्रकारको विजय राज्यको सुखभोग चाहन्न। त्यसैले हे गोविन्द हामीले बन्धुवर्गहरूलाई मारेर राज्य सुखभोग र जिन्दगीले पनि के गर्न सक्छौं र। येषाम् अर्थे काङ्क्षितं न च राज्यं भोगा सुखानि च तैमी अवस्थिता युद्धि प्राणां त्यक्त्वा धनानि च। जसका निमित्त चाहिन्थ्यो राज्य भोग सुखादिक धन प्राण सबै छोडी उनै छन् समरोत्सुक। अर्थात् अर्जुन भन्दछन् हे प्रभु हामीलाई जसको निमित्त राज्य उपभोग र सुखहरू के हो जुन इच्छा हो त्यो सबै आफन्तहरूको ज्ञान र सम्पत्ति समेत सिद्ध्याएर त्यस प्रकारको आनन्द लिनु छैन भन्ने कुरा अर्जुन भन्दछन् र अगाडि भन्दछन् आचार्य पितर पुत्र तथैव च पितामह मातुला ससुरा पौत्र श्याला सम्बन्धिनस्तथा गुरु बाबुहरू बाजी साला मामा सगीजन छोरा नाति भाइ बन्धु ससुरादि हजारन। अर्थात् हे कृष्ण, जो गुरुजन बाबू बाजी छोरा नाति मामा ससुरा साला अनि दाजुभाइ त्यस्तै अरू आफन्तहरू यहाँ मैले देखिरहेको छु, तिनीहरूको विनाश कसरी गर्न सकिन्छ र? एतान् अन्तुमिच्छामि ज्ञातोपि मधुसूदन अपि त्रैलोक्य राज्यस्य हेतु किं नु मयि कृते। अर्थात् अर्जुन भगवान श्रीकृष्ण समक्ष निवेदन गर्दै भन्नुहुन्छ, हे प्रभु, हे भगवान, मलाई बडो दुःखको अनुभूति भइरहेछ, किनभने पृथ्वीको के कुरा सारा लुक पाए पनि अब यिनलाई मार्न चाहन्न आई लागे पनि सब। भन्नुको तात्पर्य यी सारा आफन्तजनहरूलाई मारेर मैले सारा पृथ्वीको सुखभोग पाउँछु भने पनि म तिनको निम्ति मलाई यी बन्धु बान्धवहरू नाश गर्ने र यिनीहरूलाई मार्ने इच्छा छैन प्रभु भन्नुहुन्छ अर्जुन। निहत्य धातराष्ट्रान्न काप्रीति स्यात् जनार्दन पापमेवा सैद अस्मान हत्वेता नातताइनः। मारी कौरव यी हाम्रा केवलो हुनाउला आतताई पनि बन्धु मार्नाले पाप लागला। हे जनार्दन, धृतराष्ट्रका छोरा दुर्योधन आदिलाई मारेर पनि हामीलाई के आनन्द हुन्छ र? यिनै आतताई हुन्, दुष्ट हुन्, त्यसो भए तापनि यिनलाई मार्यौँ भने हामी अवश्य पापका भागी हुन्छौँ। तस्मान् नरह वयम हन्तुम धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनम हि कथम हत्वा सुखिन श्याम माधव। तसर्थ हामीले मार्न हुन्न आत्मीय बान्धव कसो गरी सुखी हौला बन्धु बारे र माधव। अर्थात् अर्जुन भन्दछन्, हे प्रभु, हामीले आफ्ना बन्धु बान्धव अनि धृतराष्ट्रका छोराहरूलाई मार्नु योग्य हुँदैन, किनभने हे माधव, हे प्रभु, आपस्तलाई मारेर हामी कसरी सुखी हुन सक्छौँ? कुलाक्षय र मित्रद्रोह ठूलो अपराध हो भन्ने कुरा अर्जुन बताउँदै फेरि निवेदन गर्दैछन्। यद्यपि ते न पश्यन्ति लोभो पहत चेतस कुलाक्षय कृतम दोषम मित्रद्रोहे च पातकम। हुन त यिनी देख्दैनन् बसमा परिलोभको, यो मित्रद्रोहको पाप, यो दोष कुलनाशको। अर्थात् यिनीहरू सबैको चित्त लोभको बसमा परिरहेको छ, त्यसैले हुन त कौरवहरू कुलक्षयबाट हुने दोष र मित्रहरूको साथ विरोध गर्दामा हुने पापलाई पनि देख्दैनन्। कथम न ज्ञेयमस्माभि पापात् अस्मान् निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भि जनार्दन। यो कुलक्षयको दोष देखिने हामीले किन यो पापबाट हट्नमा नजान्ने हे जनार्दन? हे अर्जुन, यसलाई काट्नुहोस्। हे भगवान श्रीकृष्ण, हे जनार्दन, यी कुलक्षयको दोष राम्रै गरेर देख्ने हामीहरूले यो पापबाट हट्नुपर्छ भन्ने कुरा किन नसम्झने? कुलक्षयको परिणाम बडो दुःखद हुन्छ भन्दै अर्जुन फेरि भगवान श्रीकृष्णसँग निवेदन गर्नुहुन्छ। कुलक्षये प्रणश्यन्ति कुलधर्म सनातनां धर्मं नष्टे कुलं कृष्णं अधर्मो विभवत्युत। नासी कुल नासिन्छन् कुलधर्म सनातन, धर्मका नाशले उसमा पाप फैलिन्छ भीषण। अर्थात् हे प्रभु, हे कृष्ण, कुलको नाश भएमा सनातन कुलधर्म नष्ट हुन्छ, कुलधर्म नाशीमा सम्पूर्ण कुललाई पाप लाग्छ, त्यसकारण यो कर्म गर्नु हुँदैन। अधर्म विभवाद कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्रीषु दुष्टासु वासनेय जायते वर्णशङ्कर। फैलिँदा कुलमा पाप, कुलस्त्री दुष्ट बन्दछन्, स्त्रीहरू बिग्रदा कृष्ण वर्णशङ्कर बढ्दछन्। हे कृष्ण, हे प्रभु, पाप फैलिने कारणले गर्दा कुलका स्त्रीहरू दूषित हुन्छन्, बिग्रन्छन्, त्यसैले हे वासनेय वृष्णि कुलमा जन्मिनुभएका हे कृष्ण, नारीहरू बिग्रीमा वर्णशंकर सन्तानहरू पैदा हुन्छन् र वर्णशंकरबाट जीवनमा कहिल्यै सुख हुँदैन। शंकरो नरकायैव कुलाग्नानां कुलस्य च पतन्ति पितरो हेषां लुप्तपिण्डु दकक्रिया कुलघाती र कुलको नरकैलाई शंकर हुन्छ। पितृहरू पिर्छन् पिण्डपानी भई परो। वर्णशंकर जब उत्पन्न हुन्छ त्यसले कुलघातीहरूलाई संपूर्ण कुललाई समेत निश्चय नै नरकमा लगिरहेको हुन्छ। अनि पिण्डदान तर्पण आदि क्रियाहरू लुप्त भएको कारणले गर्दा पितृहरू गिर्दछन् नरकमा पर्दछन्। परिणामस्वरूप त्यो सन्तानले जीवनमा कहिल्यै सुख प्राप्त गर्न सक्दैन। दोषै रेतहि कुलग्नानां वर्णशंकरकारकै उत्साध्यन्ति जाति धर्म कुलधर्म च शाश्वतः। वर्णशंकरका मूल दोषली कुलघातिका उखाडिन्छन् जाति धर्म कुलधर्म अगाडिका। अर्थात् कुलघातीहरूको यिनै वर्णशंकरकारी दोषहरूको कारणले गर्दा सनातन जातीय धर्म र कुलधर्म पनि नासिएर जान्छ र सारै अनिष्ट हुन्छ। उत्पन्नः कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवत्युनुशुश्रुमः। सुन्दछौं कुलका धर्म जसका विच्छिन्न बन्दछन् तिनको नरकमा वास सर्वदा हुन्छ बन्दछन्। हे प्रभु, हे जनार्दन, हामीले यस्तो पनि सुनेका छौं कि जुन मानिसहरूको कुलधर्महरू विच्छिन्न हुन्छन् तिनको अवश्य नै धेरै कालसम्म नरकमा वास हुन्छ। त्यसकारण हे प्रभु, म युद्ध गर्न चाहन्न भन्दै फेरि अर्जुन भगवान श्रीकृष्ण समक्ष निवेदन गर्दछन्। अहो बतः महत्पापम कर्तुम व्यवस्थिता वयम यत्राज्य सुखभो लोभेन हन्तुम सदनमुद्यता। अहो ठूलो पाप गर्न भएछौं हामी तत्पर राज्यको लोभले बन्धु मार्न आट्यौं सरासर। हे प्रभु, बडो दुःखको कुरा छ कि हामीहरू जान्दा जान्दै पनि राज्य र सुखको लोभको कारणले गर्दा आफन्तजनहरूलाई मार्नको लागि तयार भएका छौं। साँच्चै नै हामीले ठूलो पाप गर्ने योजना गरेका छौं प्रभु, त्यसकारण यो कर्म नगरौं। अर्जुन निवेदन गर्दछन्। यदि माम प्रतिकारम अशस्त्रम शस्त्रपाणय धात्र अष्टारणी हन्यु तन्मे क्षमतरम भवेद। बरु शस्त्रास्त्र केही लिन्न मलाई शस्त्र लिकन दुर्योधनादिले मारुन् यही भलो छ जनार्दन। हे प्रभु, म कुनै पनि शस्त्र अस्त्र बोक्दिनँ अब, किनभने आफन्तलाई मारेर मलाई विजय हासिल गर्नु छैन। बरु दुष्टहरूले कौरवहरूले मलाई नै मारुन् म मर्न तयार छु भन्दै अर्जुन धनु र बाण त्याग्न तयार छन्। अनि संजय भन्दछन्। एवं मुक्त अर्जुन संघे रथोपस्थ उपाविशत् विसिज्य ससरम तापम शोक संविघ्न मानस। यति भनेर रणमा शोक व्याकुल अर्जुन फ्याँकी धनुर्बाण थाली रथभित्र बसिरुन। संजय बिन्ती चढाउँछन्। हे महाराज, युद्धभूमिमा श्रीकृष्णसँग यी सबै कुराहरू बिन्ती गरेर हातको धनु र बाण फ्याँकेर शोकले व्याकुल भएर अर्जुन रथको भित्रपट्टि बसेर रुन थाले। यति महाभारती श्रीमद्भागवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोऽध्यायः।